त्यही ओलीलाई बोलाएर सोध्नुस् न यहाँ, ओलीका सन्तानहरूले सोध्नुस्। हामी एमसीसी प्रोजेक्ट लागू गर्छौँ, पास गराउँछौँ भनेर चिठी लेख्ने, अनि आज योबाट टाढा भाग्न पाउँछौँ त। तर हुनसक्छ के भने जबसम्म 5 दलीय गठबन्धनमा सहमति हुँदैन त्यस बेलासम्म टेबल हुँदैन। त हामी त कुर्सीमा बस्छौँ, उनले नाचेका कुरा हेर्छौँ, फर्किन्छौँ। एमाले र काङ्ग्रेस मिल्दिन पनि सक्छन् होला। नमस्कार, तेस्रो आँखा अनलाइन टेलिभिजनको तेस्रो दृष्टिमा स्वागत छ। म जीवन शर्मा। कार्यक्रम तेस्रो दृष्टिमा आज हामी नेपालको राजनीतिमा चर्चाको विषय बनेको छ एमसीसी। एमसीसीकै कारण नेपाली राजनीति वृत्त अहिले चाहिँ तातेको छ। यसै विषयमा आज हामीले कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा सांसद मेटमणि चौधरी हुनुहुन्छ। यहाँसँग आज हामी कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग अतिथि आइसक्नु भएको छ। स्वागत छ मान्यज्यू यहाँलाई कार्यक्रम तेस्रो दृष्टिमा। नमस्ते। के हो यहाँहरूले चाहिँ एमसीसीलाई कसरी बुझ्नु भएको छ? यो एमसीसी यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट, त्योभन्दा अगाडि मिलेनियम च्यालेन्ज थ्रेसहोल्ड र जुन बेला चाइनाले ओबिओआर अथवा बिआरआई वान बेल्ट वान रोडको कन्सेप्ट ल्यायो, यसमा लगभग 85% मुलुक संसारको र 65% पपुलेसनलाई यसले जोड्ने, त्यो रोडसँग जोड्ने र आफूले चाहिएको वस्तु ल्याउने र आफूले नचाहिएको अथवा बिक्री गर्न मिल्ने वस्तुहरू संसारको हरेक कुनाहरूमा पठाउने र जस्ट फाइनेन्सियली अथवा इकोनोमिकली दृष्टिकोणले यो कन्सेप्ट आयो र यसले डिफेन्स कसरी गर्ने भनेर 2002 मा बुसले आफ्ना ब्याङ्कर्सहरूलाई यसको डिफेन्सको लागि ब्याङ्कर्सहरूलाई एउटा प्रोजेक्ट डेभलप गर भनेर भन्यो। र प्रोजेक्ट पनि एउटा संसारका सबभन्दा गरिब दुखीहरूको लागि र संसारका सबैभन्दा शक्तिशाली राष्ट्रहरूको लागि दुवै खालका प्रोजेक्ट डेभलप गर भनिसकेपछि 2 वर्ष लगाएर प्रोजेक्ट डेभलप गरे, नामाकरण गरे र 2004 मा अमेरिकीको सिनेटबाट यो एमसीसी प्रोजेक्ट पास गरेर अगाडि बढेको इतिहास छ। र त्यसै बेला ब्याङ्कर्सहरूले मिलेनियम च्यालेन्ज भनेको लाखौँ लाख मान्छेहरूको च्यालेन्ज के हो भनेर यसको नाम पनि मिलेनियम च्यालेन्ज कम्प्याक्ट नाम राखे। र नेपालको कुरा गर्ने भने 2068 मा बाबुराम भट्टराई प्रधानमन्त्री र वर्षमान पुन अर्थमन्त्री हुँदा यसको सुरुवात भएको देखिन्छ। एमसी थ्रेसहोल्ड भन्नाले एउटा सीमित पैसाबाट सुरु गरेर पछि यसको कार्यान्वयन नहुँदै अथवा यसलाई व्यवहारमा नउतार्दै फेरि मिलेनियम च्यालेन्ज कम्प्याक्ट अथवा ठुलो प्रोजेक्ट को रूपमा यसलाई संशोधन गरेर संशोधनले यसले यो थ्रेसहोल्ड होइन कम्प्याक्ट नै अब नेपालले पाउने भो भनेर फेरि अर्को पटक यो कन्सेप्ट आयो। भनेपछि एउटा प्रोजेक्ट कम्प्लिट नहुँदै इम्प्लिमेन्टेसन नहुँदै फेरि अर्को प्रोजेक्ट लागू गर्ने कुरा र फेरि यो प्रोजेक्ट लिनको लागि नेपालले 23 वटा इन्डिकेटरमा पास हुनु पर्थ्यो र नेपालले 23 वटा इन्डिकेटरमा पास हुन सकेन। पास नहुँदै नेपाललाई एमसीसी हैन एमसीसी प्रोजेक्ट पास गर्ने काम गरियो भनेपछि फेल भएको छ, पास गराइयो र आज हामी लिन्नो धेरै नेपालीहरूको मनोविज्ञान बेठिक छ अथवा एमसीसी प्रति
अथवा नेगेटिभ एटिट्युड छ त्यो हुँदै पनि जबरजस्ती पास गर्नले लिन लगाउने कुरा भनेको एमसीसी अहिले नेपालमा आवश्यक छैन, नेपालीहरूले लिन चाहँदैनन्। होइन, अहिले त सडकमा देखिसक्नु भएको छ नि त, यो ठिक छ बेठिक होला अथवा के छ त्यो पछिका कुरा हो। तर आजको दिन नेपालका जनताले, धेरै बहुसङ्ख्यक जनताहरूले यसलाई मन पराएको छैनन्। यदि यहाँहरूले यो जस्तो बहुसङ्ख्यक नेपाली नागरिकले चाहिँ एमसीसीलाई मन पराएनन् भनेर भन्दै गर्दाखेरि तपाईहरु सत्ता साझेदार दलहरू छलफल गरेर, प्रमुख प्रतिपक्षी दलहरूसँग पनि छलफल गरेर यसलाई चाहिँ क्यान्सल गरौँ, यो सम्झौतालाई रद्द गरौँ भनेर भन्न किन नसक्ने? त्यो त भइरहेछ नि त। हामीले यो एमसीसी यो प्रोजेक्ट ठिक बेठिक त आफ्नो ठाउँमा होला, हाम्रो नजरबाट त बेठिकै छ भनिरहेछौँ, तर यो थ्योरिटिकली बेठिक छ, यो कुरा हामी सबै नेपाली जनताले बुझ्नुपर्छ। जस्तो थियो नि, त्यही सरकारमा तपाईँ हुनुहुन्छ, सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले एमसीसी पास गराउनुपर्छ, टेबल गराउनुपर्छ भनेर अगाडि बढाएको छ। त्यही दल सरकारमै रहनुभएको नेकपा माओवादी केन्द्र र तपाईँ, विशेष गरी अहिले तपाईँ हामीसँग छलफलमा हुनुहुन्छ, नेकपा समाजवादीले चाहिँ सरकारमा पनि बस्ने र सडक पनि तताउने, यो कतिको मिल्छ, यो कतिको जायज छ? यो मिल्छ, यो मल्टी पार्टी डेमोक्रेसी भनेको सत्तामा पनि बसिरहने, सडकमा पनि सत्ताकै विरुद्धमा, सरकारकै विरुद्धमा जानका लागि चाहिँ मल्टी पार्टी सिस्टममा मिल्छ। होइन, सरकारको विरुद्धमा होइन नि, प्रोजेक्टको विरुद्धमा हो। जस्तो होइन, प्रोजेक्टसँग त सरकार जोडिन्छ, सरकारले लिएको प्रोजेक्ट होला नि। प्रोजेक्ट लागू नहोस्, टेबल नगर भन्ने हो भन्नाले एकीकृत समाजवादी पार्टीका मान्छेहरू या यसमा संलग्न भएका जनताहरूलाई हामी दास बनाउन चाहँदैनौँ। हरेक नेपाली नागरिकहरू कुनै पनि विषयमा अभिव्यक्ति दिन सक्ने स्वतन्त्र छ नि त, त्यो मौलिक हक संविधानको मौलिक हकभित्रकै कुरा हो। आज जनताहरू यो विषयमा आफ्नो अभिव्यक्तिहरू दिइरहेका छन्। यो किन यस्तो हामी गरिरहेछौँ भने, जस्तै यसलाई इन्डो पेसिफिक स्ट्र्याटेजी पनि हामीले भनिरहेका छौँ त, हामीले मात्र होइन, अमेरिकन अधिकारीहरूले यो कुरामा ओपनली भोगली यो कुरा त बोलिरहेका छन्। इन्डो पेसिफिक स्ट्र्याटेजी भनेपछि इन्डोनेसियादेखि पेसिफिक प्रशान्त महासागर हुँदै यसलाई प्रयोग गरेर चीनलाई घेर्ने र यो फेरि सैन्य क्षेत्रसँग, सैन्य स्ट्र्याटेजीसँग जोडिएको छ। ल भन्नुहोस् त, एउटा इन्डो पेसिफिक स्ट्र्याटेजी भन्ने बित्तिकै चीन घेर्ने कुरा, त्यसपछि सेक्युरिटी स्ट्र्याटेजीको त्यो सैन्य स्ट्र्याटेजीको कुरा भन्ने बित्तिकै वेपनसँग जोडिएको छ, सेक्युरिटीसँग जोडिएको कुरा छ, अरूसँग जोडिएको छ। र फेरि नेपाल संलग्नता राष्ट्र त होइन। अहिले हामीसँग पूर्व पश्चिम दक्षिणतिर भारत छ, उत्तरतिर चीन छ। यो दुईटा देशको ब्यालेन्समा रहेर हामी आफूलाई अगाडि लान खोज्दैछौँ। एमसीसी प्रोजेक्ट लागू हुने बित्तिकै, एमसीसी हामी पास हुने बित्तिकै कुनै न कुनै तरिकाले अमेरिकासँग हाम्रो एट्याचमेन्ट हुन्छ। जस्तो एमसीसीकै विषयमा, हजुर एमसीसीकै विषयमा चाहिँ तत्कालीन नेकपा र तत्कालीन नेकपा चाहिँ हुँदाखेरि, सरकारमा हुँदा प्रधानमन्त्री केपी शर्मा ओली हुँदा नै जतिखेर तपाईँहरू पनि सत्तासँगै हुनुहुन्थ्यो, तपाईँहरू एमाले पार्टीमै हुनुहुन्थ्यो, त्यतिखेर पनि पास गर्नुपर्छ, टेबल गर्नुपर्छ भनेर ल्याउँदै गर्दा, तपाईँहरूले ल्याउँदाखेरि चाहिँ त्यो ठिक हुने, आज आएर तपाईँहरू चाहिँ बेठिक हुने कहाँनिर हुन्छ यो कुरा चाहिँ? मान्यज्यू, यस्तो छ, बराबर अफ क्वेसन गर्नुभयो। यदि हामीले त्यसै बेला मानिदिएको भए पार्टी दुईटा त हुने थिएन नि त। आज त हामी अर्को पार्टी बनाएका छौँ। यिनी सबै कुरामा हाम्रो चित्त बुझाइ भएन। भनेको एमसीसीको पनि एउटा कारण थियो पार्टी फुटाउनका लागि? होइन, त्यो होइन, तर यी सबै विषय केवल एउटा कारणले मात्रै पार्टी विभाजन त हुँदैन नि त। 73 सालमा केपी ओली प्रधानमन्त्री हुँदा विष्णु पौडेल अर्थमन्त्री थिए। त्यसै बेलादेखि नेकपा एमालेको पनि एमसीसी ग्रो गर्नको लागि, यो स्टेजमा पुर्याउनको लागि भूमिका त रह्यो।
त्यसपछि 75 साल 25 गते माघको 25 गतेको दिन अर्थमन्त्री युवराज खतिवडा हुँदा अध्यक्ष प्रधानमन्त्री केपी ओली हुँदा टेबल गर्नको लागि क्याबिनेट डिसिजन त भएको थियो। क्याबिनेट डिसिजन भएर सचिवालयमा दर्ता भयो। यिनी र फेरि नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि हामीले एउटा समिति बनायौँ। समितिले यस्तै करेक्सनको लागि निष्कर्ष निकाल्यो, सुझाव गरेको थियो। भनेपछि केपी ओली आज एमसीसी भन्दा बाहिर जान पाउँदैन, मोरली बाहिर जान पाउँदैन, किनकि एमसीसी ग्रो गर्नको लागि ओलीको पार्टीको पनि भूमिका छ। तर आज हामी प्रचण्डको पनि त छ नि, होइन प्रचण्डको छ, प्रचण्डको त हस्ताक्षरै बाहिर निस्क्यो। अझ होइन प्रचण्डको त झन् सम्झौताको हस्ताक्षरै बाहिर निस्क्यो। भन्दा प्रचण्डको भूमिका धेरै छ। 68 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री, वर्षमान पुन अर्थमन्त्री, त्यसपछि आफू फेरि प्रधानमन्त्री थिए होइन। त्यसपछि हस्ताक्षर गरेका थिए। अनि केपी ओलीसँग अब पास गरौँ भनेर पटक पटक टेलिफोन वार्ता भएको छ। भनेपछि मोरली नेपालको कुनै पनि राजनीतिक दल, कुनै पनि नेता योबाट भाग्न पाउँदैनन्। अब यहाँहरू किन एमसीसी पास गर्नको लागि यति धेरै लागिराख्नु भएको छ त्यो म जान्दैन। तर म यति मात्रै जान्दछु, एमसीसी प्रोजेक्ट नेपालमा लागू भयो भने नेपाल एउटा युद्ध भूमिमा प्रवेश नै गर्छ। नेपाल एउटा लडाई, नेपाल झगडाको युद्ध मोर्चामा प्रवेश गर्छ। तर सबै राजनीतिक दलहरूले चाहँदा त सम्भव रहेछ। मतलब सबै राजनीतिक पार्टीहरू विभिन्न कालखण्डमा सरकारको नेतृत्वमा रहँदाखेरि एमसीसीलाई अझ अगाडि बढाउनुपर्छ भन्ने खालको परिस्थिति बनेको थियो। उहाँहरूले अगाडि बढाउनका लागि खोज्नु भएको थियो। अहिले आएर चाहिँ यसलाई एमसीसीलाई चाहिँ सत्ता गठबन्धनसँग अनि सत्ताको चाहिँ मोलमोलाइसँग गरेर जोडेका हुन् राजनीतिक दलहरूले। म यति मात्रै भन्दछु, राजनीतिक दलमा एउटा स्ट्रङ कमिटमेन्ट देखिएन। के गर्ने भन्ने पनि थाहा भएन। जस्तै ओली आफूले एमसीसी ग्रो गर्नको लागि भूमिका निर्वाह गरे, तर आज पहिले सत्ता पक्ष त्यो टेबल गरौँ न त, एकमत हुन् न त भनेर बोलिरहेछन्। अनि केपी ओली अब मुलुकको लार्जेस्ट पार्टी भन्छन्, प्रमुख प्रतिपक्षी दल भन्छन्, अनि यो विषयमा बोल्नु पर्दैन। तर यिनी एमसीसी बेठिक छ भनेर बोल्न पाउँदैन, किनकि आफै एमसीसीलाई यो ठाउँमा ल्याउने कुरामा ओलीको भूमिका छ। जस्तै कमरेड प्रचण्ड आफू अध्यक्ष हुने, बाबुराम प्रधानमन्त्री हुने, वर्षमान पुन अर्थमन्त्री हुने, आफू प्रधानमन्त्री भएको बेला यसलाई एउटा स्टेजबाट अर्को स्टेजमा प्रवेश गराउने, त्यसपछि हामी एमसीसी प्रोजेक्ट लागू गर्छौँ, पास गराउँछौँ भनेर चिठी लेख्ने, अनि आज योबाट टाढा भाग्न पाउँछौँ त। त्यो के छ भने नेपालको राजनीतिक दलसँग स्ट्रङ कमिटमेन्ट, स्ट्रङ दृष्टिकोण भएन, जसको कारणले एकदम हरेक चिजलाई, हरेक विषयलाई एकदम लिक्विड अथवा तरल बनाउने काम भइरहेको छ। कम्तीमा कमरेड प्रचण्ड त स्ट्रङली भन्नु पर्यो नि त, एमसीसी ठिक छ भन्ने कुरा। अब देउपता भनिराख्नु भएको छ होइन। उहाँलाई म धेरै राम्रो असल मान्छे मान्छु। उहाँको मनमा जे छ पार्टीमा त्यही निर्णय गराउनु भयो, ठिक छ नि त। जनताले बुझ्ने गरी कांग्रेसले आफ्नो कुरा क्लियर ल्यायो, सहमति गरायो। कमरेड प्रचण्डले योबाट टाढा भाग्न पाउनुहुन्न, किनकि उहाँको पनि भूमिका छ। केपी ओली योभन्दा टाढा भाग्न पाउँदैनन्। जस्तो अनि तपाईहरु चाहिँ होइन, हामी किन टाढा भाग्नु? हाम्रो नेता माधव कुमार नेपाल, माधव नेपालको चाहिँ यो विषयमा, एमसीसी को विषयमा आजसम्म कुनै भूमिका छैन। एमसीसी रिजेक्ट गर्ने कुरा अथवा करेक्सन गरेर जाउँ त भनिराख्नु भएको छ। तर मेरो आफ्नो पनि के छ भने एमसीसी करेक्सन होइन, एमसीसी खारेजै, एमसीसी कम्प्लिटली खारेज गर्नुपर्छ। यो प्रोजेक्ट नै बेठिक छ, बेठिक तरिकाले। यो चाहिँ तपाईको व्यक्तिगत कुरा अथवा यो पार्टीको आधिकारिक निर्णय? आधिकारिक त म कसरी भन्नु, आधिकारिक हुनको लागि त निर्णय गर्नु पर्यो, छलफल हुनु पर्यो, एउटा निर्णय गर्नु पर्यो, निष्कर्ष निकाल्नु पर्यो, अनि यही कुरा हो भनेर बोल्नु पर्यो। अब के गर्छ त नेकपा यसले एमसीसी को विषयमा? मैले भनिसकेको छु नि त, हामी
अब्जेक्सन गर्छौँ र सांसद अब्जेक्सन पनि गर्नुहुन्छ, सरकारमा पनि रहिरहनुहुन्छ, अथवा सरकारले चाहिँ एमसिसीलाई अगाडि बढायो अरू पार्टीहरू अरू दलहरूलाई मिलाएर भने सरकार बाहिरिनुहुन्छ तपाईँ? होइन, यस्तो छ, हामी सरकार बनाउँदै गर्दा एमसिसी हाम्रो मेजर सब्जेक्ट थिएन र मिनिमम प्रोग्राम बनाउँदै गरेर डिक्लेयर गर्दाखेरि पनि एमसिसी त्यो मिनिमम प्रोग्रामभित्र छिरेको थिएन। त्यसैले सब्सिडारी विषय पर्यो। मूल कुरा संवैधानिक सर्वोच्चताको कुरा छ, कानुनी राज्यको कुरा छ, प्रणालीका कुरा छ। यो चिजलाई जोगाउने हाम्रो धेरै महत्त्वपूर्ण कुरा छ। तर पनि अहिले त पछिल्लो समयमा चाहिँ एमसिसीकै कारण सत्ता साझेदार दलहरू बिचको खटपट चाहिँ अलि बढी देखियो। अब यो सत्ता साझेदारीसँग जोडेर हेर्दा एमसिसीकै कारण चाहिँ सत्ता गठबन्धन टुट्ने सम्भावना कतिको छ? अब सम्भावना त P=1/2 0.5 नै हो हैन, सम्भावनाको कुरा गर्ने भने। तर म यति मात्रै भन्छु, एमसिसीको कारणले 5 दलीय गठबन्धनमा समस्या आउँदैन। किनकि क्लियर भन्नुहुन्छ यो? क्लियर। हामी स्थानीय निर्वाचनमा पनि थ्योरिटिकली 5 दलकै बिचमा चुनावी एकता हुन्छ, मोर्चा हुन्छ। अब सबै ठाउँमा नहोला, 753 वटै ठाउँमा नहोला। काङ्ग्रेसले तपाईँहरूसँग सहकारी गर्छ स्थानीय तहमा? काङ्ग्रेसले सहकारी गरेन भने काङ्ग्रेसको उपस्थिति पनि महत्त्वपूर्ण रूपमा हुन्छ त संसदमा, स्थानीय तहमा हुँदैन नि त। त्यसैले के हो भने यसका ब्याक लजिक भनेको यो मुलुकको आवश्यकता हो। हिजो एउटा कोर्सबाट हामी प्रवेश गरेका थियौँ, त्यो कोर्स फेलियर कोर्स भइसकेको छ, फेज आउट भइसकेको छ। 15 सालमा काङ्ग्रेसले 2/3 त भोट ल्यायो नि, 2/3 सिटमा जित्यो। 48 सालमा बहुमत ल्यायो, 56 मा बहुमत ल्यायो हैन, 64 मा माओवादीले बहुमत ल्यायो, 51 मा हामी लार्जेस्ट पार्टी भयौँ। आज 74 मा 2/3 वरिपरि हामीले भोट प्राप्त गऱ्यौँ, होल्ड गऱ्यौँ। तर मुलुकलाई लिडरसिप त गर्न सकेनौँ नि त, फ्रिक्वेन्टली अगाडि बढाउन त सकेनौँ। यसको एउटा मात्रै कारण के हो भने नेपालको राजनीतिक दलसँग बहुमत ल्याउने, 2/3 ल्याउने क्षमता भयो, तर मुलुकलाई फ्रिक्वेन्टली अगाडि बढाउन सक्ने क्षमता भएन। त्यसैले यो क्षमतालाई बिल्ड गर्नुपर्ने जरुरी छ। जबसम्म एउटा मात्रै राजनीतिक दलले मुलुकलाई नेतृत्व गर्न सक्छ, त्यो क्यापासिटी बिल्ड गर्न सक्दैन, त्यस बेलासम्म 5 दलीय गठबन्धन जरुरी छ। जस्तो एमसिसीकै विषय, हजुर एमसिसीकै विषयसँग जोडेर यहाँ कुरा गर्दाखेरि अहिले चाहिँ नेकपा एकीकृत समाजवादी सत्ता साझेदारी यो गठबन्धनलाई चाहिँ तोड्न चाहँदैन, यसलाई स्थानीय सङ्घ, प्रदेश र सङ्घको निर्वाचनसम्म, आगामी निर्वाचनसम्म सँगै लान चाहन्छ। त्यसका लागि चाहिँ अहिले यो एमसिसीको एजेन्डा उठाएर पनि स्थानीय तहलाई सार्न, स्थानीय तहको निर्वाचनै सार्न चाहिँ चाहेको छ भन्ने खालको आरोप पनि यहाँहरूमा आउन थालेको छ। त्यो गलत कुरा हो। मान्छे स्थानीय तहको चुनाव चाहिँ समयमै गर्ने विषयमा तपाईँहरूको धारणा? हिजो पनि चुनावको घोषणा गर्दाखेरि होइन सँगै गरौँ, 3 तहकै निर्वाचन सँगै गरौँ अथवा 6 महिना पछाडि सारौँ भनेर तपाईँहरूले भन्नुभएको थियो। अहिले त्यसैसँग जोडेर आयो एमसिसीको मुद्दाले गर्दाखेरि चाहिँ स्थानीय तहको चुनाव पछि सर्छ र हामी सिटमा केही 2-4 सिट भए पनि बढी बढाउन सक्छौँ भनेर तपाईँहरूले चाहिँ त्यो आकलन गरेर अगाडि बढ्नुभएको भन्ने खालको आरोप छ। अब के छ भने स्थानीय तहको निर्वाचनको विषयमा संवैधानिक रूपमै व्याख्या भएको छ, व्यवस्थापन भएको छ। त्यसमा के छ भने 215-216 म तपाईँले हेर्नुभयो भने अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यहरूको कार्यकाल 5 वर्षको हुनेछ। यो त क्लियर छ नि? क्लियर छ। त्यसपछि 225 मा के छ भने कार्यकाल 5 वर्षको हुनेछ र 6 महिनाभित्र चुनाव गर्नुपर्छ, यो पनि क्लियर छ। भनेपछि हामी 74 सालको स्थानीय निर्वाचन 3 स्टेजमा गऱ्यौँ। एउटा वैशाखको 31 गते, एउटा असारको 14 गते, अर्को असोजको 2 गते।
निर्वाचन नियमावली या निर्देशिकामा के छ भने चुनाव भएको 7औं दिनमा निर्वाचित भएको मानिनेछ। चुनाव 2 गते भयो, 3 गते डिक्लेयर भए पनि कानुनी रूपमा 7 दिन पछि मात्रै निर्वाचित भएको मानिने कुरा छ। भनेपछि हाम्रा जनप्रतिनिधिहरू वैशाखको 31 गते निर्वाचन भएको 6 गते निर्वाचित भए, 14 गते चुनाव भएको 21 निर्वाचित भए र असोजको 2 गते चुनाव भएको ठाउँमा असोजको 9 गते निर्वाचित भए। अनि आज हामीले वैशाखमा चुनाव गरिराख्दा 30 गते चुनाव गरिराख्दा असोज 2 र असार 14 गते चुनाव भएको 5 वर्ष पुग्छ त। भनेको नेकपा यस स्थानीय तहको चुनाव सार्न चाहन्छ। यस्तो छ, म सांसद पनि हुँ। मैले व्याख्या गर्ने, मैले बताउने भनेको संविधानमा के उल्लेख भएको छ त्यसले टेकेर बताउने कुरा हो। मैले नेकपा एमाले या यस पार्टी अथवा नेपाली काङ्ग्रेस भन्दा पनि मैले व्याख्या गर्ने भनेको संविधानलाई हो। त्यो उसो त अहिले जुन वैशाखको 30 गते निर्वाचन डेट डिक्लेयर गरेको छ यो असंवैधानिक छ। उसो भए चुनाव हुन सक्दैन। उसो भए तपाईको चाहिँ जस्तो पहिलो पटक निर्वाचित भएका जनप्रतिनिधिहरूको त ती स्थानीय तहहरू त खाली रहने भयो नि। फेरि खाली हुन्छ नि त। त्यो खाली रहने व्यवस्था पनि त संविधानमा छैन। 2 मध्ये त एउटा रोज्नै पर्छ नि त। बेसिक हो। अब जेन्टलमेन एग्रिमेन्ट हामीले गर्नै पर्छ। 5 वर्ष कार्यकाल हरेक जनप्रतिनिधिलाई दिनुपर्छ र फेरि खाली नगर्ने कुरो त संवैधानिक व्यवस्था होइन नि त, कानुनी व्यवस्था हो। संविधान सबैभन्दा माथि संविधान, त्यसपछि कानुन, ऐन, निर्देशिका हो नि त। यिनी संविधानमा उल्लेख भएको चिज, मेजर कुरा संविधानमा उल्लेख भएकै चिजै हो। त्यसैले हामीले कि असोजको 8 गते चुनाव गर्न सक्छौँ। असोजको 8 गते चुनाव गऱ्यौँ भने यो वैधानिक हुन्छ। सरकारमा हुनुहुन्छ, सरकारले किन घोषणा गर्यो हुन नसक्ने निर्वाचन? यस्तो छ, अब सरकारभित्र राजनीतिभित्र अनेक खेलहरू पनि हुनसक्छ। अब सडकमा एक खालको प्रेसर थियो र फेरि अर्को के थियो भने सरकार पक्ष राजनीतिक दलहरू चुनावदेखि भागिरहेछन् भनेर त्यो खालको र्युमर पनि थियो। त्यसले पनि म्यानेज गर्नुपर्ने थियो। त्यो कारणले त्यसै बेला जनतालाई हामीले प्रशिक्षित गर्नु पर्थ्यो। यो कारणले चुनाव डिक्लेयर हुन सक्दैन, यो कारणले चुनाव सम्भव छैन, संवैधानिक हुँदैन। अब त्यो नभएपछि चुनाव त डिक्लेयर भयो नि। अब अझ जेन्टलमेन एग्रिमेन्ट नेपालको 3 करोड त छैन, भन्नाले जति छ पपुलेसन 2,89,00,000 होइन। त्यो पपुलेसनले कसैले अब्जेक्सन या रिट दायर गरेनन् भने चुनाव फ्रिक्वेन्टली भयो। तर मलाई लाग्छ त्यस्तो लाग्दैन। असार 14 गते र असोजको 2 गते भएका जनप्रतिनिधिहरू निर्वाचित भएका जनप्रतिनिधिहरू खास तपाईँहरू चाहिँ नेकपा यस चाहिँ स्थानीय तहको चुनावदेखि किन भाग्न खोज्नु भएको? होइन, हामी यो आरोप मात्रै हो। मैले भने नि संवैधानिक व्यवस्था गरौँ न त। उसो भए संसद खोलौँ, ऐनहरू करेक्सन गरौँ, अध्यादेश ल्याउँ, चुनाव गरौँ। अनि ओली सांसद पनि चल्न नदिने, त्यो विषयमा छलफल पनि गर्न नदिने, जनताले थाहा पनि नपाउने गरी आफ्ना एक्सनहरू, आफ्ना एक्टिभिटीहरू गर्ने, अनि चुनाव गर भनेर पाउँछ। कुन ऐन, कुन संविधानको धारा उपधारामा टेकेर हामी चुनाव गर्ने कहीँ छ? त्यसले 5 वर्ष हुनुपर्छ। 5 वर्षको कार्यकाल हो भनिसकेपछि 5 वर्ष त त्यो चलाउनु पर्यो नि त। अहिले सत्ता सहयात्री दलहरू विशेष गरी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी चाहिँ दुईटा एजेन्डामा अलिकति बढी केन्द्रित भएको हो कि भन्ने खालको चर्चा पनि छ। माओवादीलाई सभामुखको जागिर बचाउनु छ जसरी पनि, नेकपा यसलाई एमालेले कारबाही गरेका 14 सांसदहरू चाहिँ कारबाही हुन नदिनु छ। त्यसैका लागि पनि यो संसदमा चाहिँ विभिन्न लिङ्गरिङहरू भइरहेको
सत्ता भित्र चाहिँ त्यो कामहरू भइरहेको छ भन्ने खालको आरोप छ। यसमा तपाईँको धारणा चाहिँ के हो? यो त आरोप मात्रै हो। ओलीवाला त जे बोले पनि हुन्छ, जे भने पनि हुन्छ। तर हामी सत्ता पक्ष सांसद भएको कारणले हाम्रा दृष्टिकोणहरू संवैधानिक व्यवस्था अनुसारै दृष्टिकोण बन्नुपर्छ। त्यसैले हामी स्थानीय निर्वाचनबाट भाग्न चाहेका छैनौँ। र फेरि तपाईँ एउटा के कुरा बुझ्नु भने स्थानीय निर्वाचनमा थ्योरिटिकली 3वटा इक्वेसन हुन्छ। एउटा अब थ्योरिटिकली 2टा होला, 5 दलीय गठबन्धन र नेकपा एमाले। 5 दलीय गठबन्धन र नेकपा एमाले भित्र अरू मान्छे पनि जोडिएलान्। महन्त ठाकुरको पार्टी छ, राप्रपा पार्टी छ, सिके राउतको पार्टी छ, अरू कुनै ठेकदारहरूको पार्टी होला, त्यो जोडिएला थ्योरिटिकली है, सैद्धान्तिक रूपमा। तर 753वटै पालिकामा काङ्ग्रेस सहितको 5 दलीय गठबन्धन नहुन सक्छ। यो व्यवहारिक रूपमा त्यस्तो देखिन्छ। 5 दलीय गठबन्धन नहुने भएपछि काङ्ग्रेसको एउटा समीकरण हुन्छ, काङ्ग्रेसभित्र अर्को कोही राजनीतिक दल जोडिएला। हामी एकीकृत समाजवादी पार्टी, माओवादी पार्टी, जसपा उपेन्द्र यादवको र जनमोर्चा पार्टी, 4वटा पार्टीको एउटा समीकरण बन्छ र काङ्ग्रेसको 4वटा दलको अर्को समीकरण बन्छ। भनेको त्यो तयारीमा तपाईँहरू हुनुहुन्छ भन्नाले व्यवहारिक रूपमा त्यस्तो देखिन्छ है। व्यवहारिक रूपमा त्यस्तो देखिँदा रिजल्ट कस्तो आउँछ त? 753वटाको रिजल्ट के आउँछ भने अहिले पनि माओवादीसँग 11 लाख वरिपरि भोट एट्याचमेन्ट छ, होल्ड छ नि त। हामीले अब के लगभग एमाले र माओवादी एमालेकै हाराहारीमा अब पुग्छौँ भोट। लगभग कहिले पुग्नुहुन्छ तपाईँ? पुग्छौँ एमालेको हाराहारीमा नेकपा एस कहिले पुग्छ? होइन, पुग्ने ठाउँमा हामी आइसकेका छौँ। भनेपछि होल्ड हामीले भोट 15 लाख वरिपरि भोट होल्ड गर्छौँ। त्यसपछि उपेन्द्र यादवको भोट 4 लाख वरिपरि छ, त्यो भोट हामीसँग रहन्छ। जनमोर्चा लगायत अरू पार्टीको भोट ल 50-60 हजार होला देशैभरि। भनेपछि 15 लाख हामीसँग, 11 लाख माओवादीको, 26 लाख भोट, 4 लाख उपेन्द्र यादवको, 30 लाख भोट, भने 30.5 लाख 31 लाख भोट लार्जेस्ट पार्टी हुन थालेपछि 10% भोट थपिन सक्ला। जे पनि हामीसँग भोट भनेको 30-30.5 लाख भोट। अहिले नेपाली काङ्ग्रेससँगको भोट भनेको 30 लाख वरिपरि भोट हो। अब नेकपा एमाले 30 लाखबाट 31 लाखबाट 14-15 लाखमा झर्छ। त्यसपछि राप्रपादेखि लिएर उसको भोट, अर्कोको भोट महन्त ठाकुरको भोट 4 लाख वरिपरि छ, 15 र 4 19 लाख, अनि सबै जोडेर थप 1 लाख 20 लाख। भनेपछि 20 लाख 30 लाख 31 लाख भोटको बिचमा प्रतिस्पर्धा हुन्छ लोकल इलेक्सनमा। भनेपछि एकीकृत समाजवादी पार्टी कमजोर हुन सक्ने पोजिसन नै छैन नि त। अनि हामी किन चुनावदेखि भाग्ने? बरु चुनावदेखि को भागिरहेछ भने ओली पार्टी भागिरहेछ। सडकमा चाहिँ चुनाव गर भनेर भन्ने, तर चुनाव गर्नको लागि आवश्यक पर्ने अध्यादेशहरू ल्याउन नदिनको लागि नारा जुलुस गरिरहेछ। त्यसैले हामी चुनाव, तर संसदको गाँठो फुकाउनका लागि अथवा प्रतिपक्षको चित्त बुझाउनका लागि त तपाईँहरूको पनि त भूमिका हुन्छ सत्ता पक्षको। ओली पार्टी के भन्छ थाहा छ? 14 जनाले कारबाही गर, गैर सांसद भन्छ, म सहितको लागि के म गैर सांसद हुँ। हामी एकीकृत समाजवादी पार्टी बन्नको लागि आवश्यक पर्ने लिगल प्रोसेसहरू सबै कम्प्लिट गरेका छौँ। सबै कम्प्लिट गरिसकेपछि हामी सांसद भएका मान्छेहरूलाई गैर सांसद भन्न मिल्ने, अनि यिनी सांसदहरूलाई बाहिर निकाल भनेर भन्छ। यो न्यू खोजेको कुरा होइन। बरु गैर सांसद, अवैधानिक सांसद, बेकुफ सांसद त ओली पार्टीका मान्छे हुन्। 2 पटक प्रतिनिधि सभा भङ्ग हुँदा उसलाई सपोर्ट गर्ने मान्छे आज फेरि सांसद आफूलाई ठानिरहेका छन्। तर हामीलाई गैर सांसद भनिरहेको छ। अनि यही कुरालाई लिएर सभामुखले कारबाही गर भन्छ, सांसदहरूलाई भित्तामा टाँच भन्छ अथवा घोषणा गर भन्छ। के सभामुखले हामीलाई गैर सांसद भनेर डिक्लेयर गर्न सक्नुहुन्छ? अध्यादेश ल्याएर त्यो अध्यादेशले भनेको थ्रेसहोल्डलाई पुरा गरेर
निर्वाचन आयोगले बकाइदा प्रमाणपत्र दिएर समाखत गरेर हामी एकीकृत समाजवादी पार्टी बनाएका छौँ। अनि वैधानिक रूपमा निर्माण भएको पार्टीका सांसदलाई गैर सांसद भन्ने र त्यही कारण देखाएर सांसद अवरोध गर्न पाउँछ। अब कहिले खुलाउनुहुन्छ त सांसद चाहिँ अब संसद अवरोध? बन्द त हामीले गरेको हो र। संसद अवरोध कहिले? होइन, बन्द त हामीले गरेको होइनौँ नि। त्यही ओलीलाई बोलाएर सोध्नुहोस् न। यहाँ ओलीका सन्तानहरूले सोध्नुहोस्, ओलीले भोट ल्याएका, हिटलरले भोट ल्याएका कुखुराकै जतिको चेतना भएका सांसद भनिने मान्छेहरूलाई सोध्नुहोस्। संसद यत्तिकै चाहिँ राख्ने हो? अब नै, त्यो त उनलाई सोध्नुपर्छ। हामीले त बन्द गरेका छौँ, हामी त कुर्सीमा बस्छौँ, उनले नाचेका कुरा हेर्छौँ, फर्किन्छौँ। त्यसैले सांसद कसले अपलोड गरेको छ उनीहरूले सोध्नु पर्यो नि त। अब गठबन्धनको कुरा आज भोलि नै यो एमसिसीकै विषयमा पनि एउटा खालको सहमति गर्ने भन्ने खालको हिजो पनि सहमति भइरहेछ होला। अब एमसिसीको विषयमा चाहिँ गठबन्धनको एकल निर्णय अथवा गठबन्धनको चाहिँ एकमत हुने सम्भावना कतिको छ? एकमत एउटा शर्तमा हुनसक्छ। एमसिसीलाई इन्डो पेसिफिक स्ट्राटेजी होइन भनेर लिखित रूपमा अमेरिकाले गर्यो भने एमसिसी पास हुन्छ। अरू 13 अरब एउटा 13 अरब भइने कुरा मात्र हो। हामीले त 40-50 अरब पैसा नेपालको पनि छ। त्यसमा अडिट गर्न नपाउनेदेखि लिएर एमसिसीको कानुनभन्दा नेपालको कानुन मुनि हुने कुरा अरू थुप्रै छ। एमसिसीकै मुद्दालाई उठाएर एमसिसीकै मुद्दालाई उठाएर तपाईँहरू नेकपा एस र माओवादी केन्द्रले चाहिँ प्रधानमन्त्रीलाई धम्काइ पनि रहने, सत्तामा पनि सरकारमा पनि बसिरहने यो परिस्थिति चाहिँ कहिलेसम्म? यस्तो हो, यो छलफल त हुन्छ नि त। के 5 दलीय गठबन्धन बनेपछि कहिले छलफलै नहुने कुरा हुन्छ, ठाकठुक नपर्ने कुरा हुन्छ। लोग्ने र श्रीमती होइन, श्रीमती लोग्नेको बिचमा सँगै शुद्ध त कहिले खुट्टा एकले अर्कोमा लाग्छ भने 5 दलको बिचमा बनेको गठबन्धनमा आफ्ना कुरा त हुन्छ नि त। अनि त्यही कुरालाई लिएर एकदम अप्ठ्यारो भयो, 5 दलीय गठबन्धन समस्यामा पर्यो भन्ने निष्कर्ष निकाल्न मिल्दैन। एउटा रेगुलर डिस्कसन भइराख्ने चिज हो नि त। हो, अब आजको बैठक भोलिको बैठकमा चाहिँ कसरी जाने पार्टीको तयारी कसरी गर्नुभएको छ तपाईँ? हाम्रो कङ्क्रिटली डिसिजन गरेका छैनौँ, तर हुनसक्छ के भने जबसम्म 5 दलीय गठबन्धनमा सहमति हुँदैन त्यस बेलासम्म टेबल हुँदैन। टेबल भइहाल्यो भने पनि ओपनली सांसदहरू डिस्कसन गर्छन्, भाग लिन्छन्। जस्तो यही बिचमा चाहिँ सत्ता समीकरण चेन्ज भयो अथवा गठबन्धनको दलहरू चाहिँ सत्ताबाट बाहिर निस्किनु पर्ने परिस्थिति बन्यो र एमाले र काङ्ग्रेस मिल्दिन पनि सक्छन् होला, त्यतिखेर के हुन्छ? मिल्न सक्दैन। एमसिसी पास गर्नको लागि एक ठाउँमा उभिन सक्छन्, तर एमाले र काङ्ग्रेसको सरकार बन्न सक्दैन। अब जाने भनेको चुनावमै हो। किन बन्न सक्दैन? जस्तो अर्ली इलेक्सनको कुरा पनि उठिरहेको छ, चुनावमै जानेको हुन्छ। अब के को आधारमा काङ्ग्रेसले ओली पार्टी अथवा ओली पार्टी के को आधारमा काङ्ग्रेससँग मिलेर सरकार बनाउँछ? यो च्याप्टर त क्लोज भइसकेको छ नि त। अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउपा, के काङ्ग्रेस भएको कारणले उहाँले प्रधानमन्त्री बनेको हो र? उसो भए गठबन्धनलाई चाहिँ गठबन्धनको गाँठो अहिले चाहिँ फुक्दैन, गठबन्धन चाहिँ मजबुत रहन्छ स्थानीय तहको आगामी निर्वाचनसम्म भन्ने चाहिँ यहाँको अन्तिम निष्कर्ष हो। हामी स्थानीय निर्वाचनमा 753वटै ठाउँमा कुनै ठाउँमा काङ्ग्रेस र हाम्रो पनि हुनसक्छ, कुनै ठाउँमा माओवादी हाम्रो बिचमा एकता हुनसक्छ, होइन? यो त्यो ठाउँको भूगोलको आवश्यकता, कार्यकर्ताहरूको चाहनाको आधारमा समीकरण बन्न सक्छ स्थानीय निर्वाचनमा। तर माओवादी, हामी जनमोर्चा र उपेन्द्र यादवको पार्टी चाहिँ धेरै ठाउँमा गठबन्धन हुन्छ र सङ्घीय र प्रदेशको निर्वाचनमा काङ्ग्रेस सहितकै धेरै ठाउँमा प्याकेजमै गठबन्धनको त्यो मोर्चा बन्न सक्छ र धेरै ठाउँमा हाम्रै गठबन्धनले चुनाव जित्छ।
हस्, धन्यवाद यहाँलाई कार्यक्रम तेस्रो दृष्टिमा आएर आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। मलाई पनि मेरो कुरो राख्ने महत्त्वपूर्ण मौका दिनुभएको छ। यहाँप्रति, यहाँको मिडियाप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, नमस्कार।